बाह्र माफी भयो भने बाह्रवटा निम्तेर तेह्रौँ अङ्क भएको चाहिँ वर्ष दुई हो वर्ष यहाँ र अङ्क यहाँ गरेपछि यो त खाली देखियो त्यसलाई बिचमा तपाईँ राख्नु भने यो क्याप देखिँदैन राम्रो देखिन्छ जे पढाउँछ त्यो चाहिँ ठिक हो शिक्षकले गलत पढाएको कुरो छ भने पनि दुई अढाई घन्टा बना चाहिँ टाइम लगाएर बनायो कमेन्ट त दुई मिनटमै सक्यो बाटिका बालबाटिका अथवा चाहिँ उदाहरण पारा बाल प्रतिभा चाहिँ अलिक टेक्लाइन लेख्थ्यो नेपालको राष्ट्रिय पन्छी भने राष्ट्र पन्छी भएकोले यसले प्राथमिकता पायो भन्ने कुरो होइन यसलाई कि दुईभित्र मात्रै यसरी गरेर ठ्याक्क भित्ते पत्रिका लेखन सम्पूर्णमा नमस्कार यो जुन भित्ते पत्रिका चाहिँ समूह नम्बर छ अहिले जुन बनाउनु भएको छ एकदमै आकर्षक छ ह्यान्डराइटिङहरू जुन चाहिँ यहाँ कोरिएको छ एकदमै राम्रो छ चित्र पनि अत्यन्तै सुन्दर छ धेरै कुराहरू यसमा राम्रो देखियो केही कमजोरी पनि सायद सुधार्नुपर्ने पक्षहरू पनि मैले देखेँ त्यस कारणले गर्दाखेरि सुधार्नुपर्ने पक्षमा चाहिँ जुन तपाईँको यो एयर प्यानलको कुराहरू छ नि एयर प्यानलमा चाहिँ यो नामहरू भन्दा केही सन्देशमूलक कुराहरू चाहिँ देख्नुपर्ने हुन्छ तर यहाँ चाहिँ त्यो नामहरू भएको हुँदा चाहिँ अलिकति एयर प्यानललाई चाहिँ जस्टिस नपुगेको जस्तो चाहिँ देखिरहेको छ अनि अरू कुराहरू हेर्दाखेरि ठिक छ अनि जुन यो चित्र छ यो चित्रले चाहिँ के कुरा चाहिँ रिप्रेजेन्ट गरिराखेको छ भन्ने कुरा पनि मैले चाहिँ बुझ्न सकेँ सायद हामीले समस्या नै देखाएनौँ भने अगाडि कसरी बढ्न सकिन्छ र सुधार कसरी गर्न सकिन्छ भन्ने प्रश्न पनि आउन सक्छ त्यसैले कृपया अन्यथा नलिदिनु होला यसलाई एउटा सल्लाह सुझावको रूपमा लिइदिनु होला मैले राम्रो पक्ष पनि भन्छु र त्यसमा नराम्रो पक्ष पनि भन्छु सर्वप्रथम सुधार गर्नुपर्ने माथि चाहन्छु सर्वप्रथम यो पत्रिकाको भित्ते पत्रिकाको मलाई राम्रो लागेको पक्ष भनेको उदाउँदो तारा यो आफैमा एकदमै राम्रो लाग्यो है त्यसपछि पत्रिकाको यो नाम एकदमै राम्रो लाग्यो मलाई मैले उहाँहरूको टिमलाई मैले पहिले नै भनिसकेको छु र अब सुधार्नुपर्ने कुराहरूमा जस्तो यो छ योभन्दा बाहिर आउटलाइनतिर गइराखेको छ सायद पत्रिका छाप्दा यसरी आउटलाइनतिर जान्छ होला जस्तो मलाई लाग्दैन है र अर्को कुरा हेर्दाखेरि यो समूहको नामहरू लेख्ने पत्रिका पढ्ने क्रममै बिचमै नाम लेखिन्छ जस्तो मलाई लाग्दैन अब सुधार्नुपर्छ जस्तो लाग्छ यो नाम लेख्दा पत्रिकाहरूको तलपट्टि नै मुद्रक सम्प्रेषण भनेर तलपट्टि दिएको हुन्छ जस्तो लाग्छ मलाई यसलाई आगामी दिनमा चाहिँ सुधार गर्दै लानुपर्छ जस्तो लाग्छ यसै गरी अरू खासै मैले त्यस्तो समस्या देखिनँ हस् त धन्यवाद म समूह नम्बर छको प्रतिनिधित्व गर्दै यहाँ समूह नम्बर पाँचको केही सुझाव र केही राम्रो पक्षहरू हजुर समूह गर्न गइरहेकी छु मलाई यो पत्रिका एकदमै सफा लाग्यो राम्रो पक्ष एकदमै सफासँग बनाउनु भएको छ स्पष्ट छ र पत्रिकाको शीर्षक पनि आकर्षक छ त्यसपछि यसमा जे पनि बनाउनुपर्छ जे पनि टाँच्नुभएको छ नि सबैभन्दा स्पष्टता हेर्दाखेरि चट्ट देख्ने बित्तिकै यो चाहिँ विधा हो अथवा यो चिज हो शीर्षकले पनि आफै बताइरहेको छ यो पक्ष मलाई एकदमै राम्रो लाग्यो र मलाई यसमा अरू नराम्रो पक्षहरू त्यसो भनौँ न त्यसो कमेन्ट गर्ने सुधार्ने पक्षहरूमा खाली राख्नु हुँदैन जस्तो लाग्यो अनि संरक्षक र सम्पादक राख्नुपर्छ कि छैन यो चाहिँ अलिकति छुटेको हो कि जस्तो लाग्यो है धन्यवाद केही कुरोहरू यहाँ कमेन्ट गर्दा छुटेको छ र तपाईँलाई भन्न मन लागेको छ भने पालै पालो भन्नुहोस् त्यसपछि फेरि म पनि अलिकति समूह चारको प्रतिनिधि गर्ने मान्छे है साथीहरू उहाँले भन्नुभएको थियो साप्ताहिक बालबालिका साप्ताहिक राख्दाखेरि अलिकति छिटो हुन्छ भन्नुभएको थियो आजको यो जुन हामीले क्षमता विकास कोलपुर बाङ्ग्रे प्रतिष्ठानको क्षमता विकास तालिम भन्ने बित्तिकै बालबालिकालाई सक्रिय रूपमा हामीले कसरी अगाडि बढाउन सक्छौँ त भनेर लागिरहँदा त्यसलाई 15 दिन 1 महिना लाग्नुभन्दा
कम से कम एक हप्तामै गर्यो भने उनीहरूलाई अझ सक्रिय बनाएर अगाडि बढाउन सकिन्छ जस्तो हाम्रो समूहलाई लाग्यो। त्यसैले गर्दा हामीले साप्ताहिक पत्रिका नै ठिक हुन्छ भन्ने हाम्रो समूहलाई लाग्यो। त्यही हामीले चाहिँ राख्यौँ है त। हस् त धन्यवाद। यति हो हामीले दुई अढाई घन्टा बना चाहिँ टाइम लगाएर बनायो। कमेन्ट त दुई मिनटमै सक्यो है। कामा चाहिँ मिलेर दुई घन्टामा पठाउँदो भए त्यो सम्भव छैन। तर हामीले सुधारका लागि अलिकति मेहनत गऱ्यो भने जस्तो अब यहाँ त पत्रिकाको नाममा जाउँ होइन, नामको नाम छनौटमा कुनै किसिमको दुविधा छैन। असाध्यै सबै नामहरू क्रिएटिभ त्यो पत्रिकाका लागि उपयुक्त नामहरू छन् र अझ केटाकेटीसँग सम्बन्धित भएको हुनाले अब वाटिका बालवाटिका अथवा चाहिँ उदाउँदो पारा बाल प्रतिभा चाहिँ अलिक बढी चाहिँ होइन सुटेबल जस्तो अलिक बढी चाहिँ जाउँ। तर यसको अर्थ पञ्चमुखी नराम्रो अथवा चाहिँ तपाईँको दर्पण हुँदैन भने होइन, राख्नु नाम त जे पनि राख्न सकिन्छ होइन, तर बालबालिकासँग ठ्याक्कै जोडिने जस्तो देखिन्छ त्यति मात्रै फरक हो। राखेर बिग्रेको चाहिँ छैन होइन पहिलो कुरो, त्यस कारण ठिक छ। तर अब पत्रिकाको नाम हामीले जसरी छाप्दा ठुलो अक्षरमा थियौँ होइन, यो पत्रिकाको नाम चाहिँ ठुलो हुनु पर्छ होइन, यहाँ चाहिँ अलिक सानो भयो तुलनात्मक रूपमा होइन, त्यसरी गर्ने। र सबैभन्दा राम्रो त भित्ते पत्रिकाले यसरी यहाँ नलेख्ने, यहाँ पार्टीका जस्तो भित्तेको पत्रिका सानो अक्षरमा लेख्ने होइन, भित्ते पत्रिका यसरी नलेख्ने होइन, पार्टीका हो यो गर्ने, तर यो अझ सानो गर्ने। फन्ट साइज पनि महत्त्वपूर्ण कुरोलाई ठुलो ब्यानरले अघि भने त्योभन्दा कम महत्त्वपूर्णलाई अलिक सानो फन्टमा, त्योभन्दा कम महत्त्वपूर्ण अझ सानो अक्षरमा दिने चलन होइन। जुठोलाई हामी सबभन्दा मार्फत पहिले बनाउँछौँ, क्रम हुन्छ नि क्रमबद्ध लाग्छ, त्यस कारण त्यो गर्नुपर्छ। त्यसो गर्दाखेरि अब तपाईँले निकाल्दाखेरि त्यो चाहिँ आफ्नो स्कुलमा त्यो ध्यान दिएर अब वर्ष एक अङ्क एक ठिक छ होइन, यसमा यसमा वर्ष छुट्याएको छ होइन, वर्ष एक राख्ने यहाँ। अब यहाँ वर्ष एक यहाँ अङ्क राखिसकेपछि तपाईँले 2081 असार 7 गते शुक्रबार भन्नुभयो होइन, यो यहाँ राख्ने यो पिच्चमा पार्ने होइन, गल्ती होइन, तर आर्टिस्टिक भएन, कलात्मक भएन, राम्रो देखिएन भन्नु मात्रै हो। गल्ती छँदैन छँदै होइन, तर वर्ष यहाँ र अङ्क यहाँ गरेपछि यो त खाली देखियो, त्यसलाई बिचमा तपाईँ राख्ने भने यो क्याप देखिँदैन, राम्रो देखिन्छ भन्ने कुराहरू मात्रै हो होइन। अझ विशेष गरी यो भित्ते पत्रिकामा चाहिँ डेट नलेखौँ होइन, यो 7 गते शुक्रबार नलेखौँ होइन, मासिक भनेपछि महिना मात्र लेखौँ, असार मासिकमा असार। अब यहाँ पनि बनाएको छ भित्ते पत्रिका पनि चाहिँ मासिक सासिक केही लेखेका छैनौँ हामीले होइन, पाक्षिक रहेछ त आषाढ शुक्ल पूर्णिमा दिवस भनेर होइन, अब त्यो चाहिँ 15 दिनमा आउने कुरो भयो, 15 दिनै हो भने त्यही अनुसार लेख्ने हो, जे छ त्यही लेखिदिने हो। 15 दिनै हो भने तपाईँले डेटै लेख्नुपर्छ, एकदेखि यहाँ 15 असार होइन, अनि अब यदि दोस्रो पक्षको हो भने 16-30 असार भनेर चाहिँ तपाईँको भनेर देखिन्छ, त्यो गर्न सकिन्छ। अब यहाँ चाहिँ वर्षै पढेको छ अङ्क दिन आएर भनेपछि उहाँले 2 अङ्क निकालिसक्यो भनेर दिन्छ होइन, पाइन्छ पाइन्छ होइन। तर अब हामीले चाहिँ के अरे कार्यक्षेत्रमा जाँदाखेरि काम गर्दाखेरि चाहिँ यसरी बिचमा अङ्क ननिकालिकन एकैचोटि तिमी लेख्न त पाइँदैन। मैले अघि भने वर्ष चेन्ज भएर पनि हामीले चेन्ज गर्न पाउँदैन, 12 मासिक हो भने 12 निक्लिएर 13 अङ्क भएको चाहिँ वर्ष 2 हो होइन, त्यो कुरा छ। अब यहाँ यो खाली छ, अब अठारको बेला पनि अब यो अलिकति कमेन्ट आएकोमा यो नामहरू छ होइन, यहाँ अलिकति खाली देखेर पनि यसो भएको हो। अब सबैभन्दा महत्त्वपूर्ण कुरो चाहिँ के भने यहाँ अलिकति ध्यान यसमा अलिकति ध्यान दिएको छ, यो त्यो छ नि यहाँ यसरी होइन, पत्रिकामा होइन सबै पत्रिकामा चारैतिर अलिकति ठाउँ खाली हुन्छ होइन, पत्रिका हामीले भित्र पत्रिका निकाल्दा पनि त्यो 6 कलम राख्ने अथवा 8 कलम राख्ने यसरी बनाउँदो भने 6 कलम हुन्छ, यसरी गर्दा 8 कलम हुन्छ है, र त्यसको बाहिर चाहिँ म्याटर नजाओस् भन्नेतर्फ सचेत हुने होइन, बाहिर म्याटर जाँदैन। अघि एकजनाले भन्नु पनि यसरी बाहिर जानु हुँदैन भनेर हो, त्यो सायद स्वाभाविक होइन, र हामीले हल्लाएको कुरा हो, त्यस कारण त्यसलाई चाहिँ हामीले अलिकति सुधार गर्नुपर्छ। अब त्यो पत्रिका भएको कारणले हामीले चाहिँ 1 मिटरको डिस्टेन्सबाट यसरी पढ्न सक्ने भएकोले अक्षर देखिने हुनुपर्छ, प्रायः सबैको अक्षर देखिएको छ, तर साइन पेनले लेखेको अझ बढी प्रश्न छ, डट पेनले लेखेको अलिकति कम, त्यस कारण अब हामीले यदि पत्रिका भित्ते पत्रिका निकाल्ने हो भने डट पेनको सट्टा होइन साइन पेनको कलमको चाहिँ प्रयोग गर्नुपर्छ चाहे तपाईँ हामी आफैलाई लाग्छ है। र अनि यो कलर कम्बिनेसनको कुरा पनि तपाईँको हेर्नुहोस्,
यो प्रष्ट देखिन्छ यो कलर, तर यो कलर त्यति प्रष्ट देखिँदैन होइन, यो प्रष्ट देखिन्छ। त्यस कारण कुन कलर चाहिँ प्रष्ट देखिन्छ त्यो प्रष्ट हुने कलर चाहिँ प्रयोग गर्नु, पहेँलो युज गर्दै हुँदैन, पहेँलो देखिँदैन होइन होइन। त्यस कारण त्यो कलरमा पनि तपाईँहरूले हामीले आफैले पनि यसो हेरेर चाहिँ हेर्दाखेरि दसवटा रङको चाहिँ यसो लाग्यो कुन चाहिँ कलर प्रष्ट देखिन्छ त्यही कलरमा मात्रै गर्ने होइन। अब यहाँ निलो छ भने यहाँ निलो नगर्नुहोस्, ठ्याक्क छ कन्ट्राक्ट गर्दाखेरि झन् प्रष्ट देखिन्छ, सबै निलै निलो भने फेरि राम्रो देख्दैन। अब यो चित्रको बारेमा भनौँ, उहाँले ठिक कमेन्ट गर्ने चित्र किन राखेको भन्ने छैन, चित्र राम्रो छ ठिक छ होइन, तर यहाँ नेपालको राष्ट्रिय पन्छी भनेर लेखेको अब सब सन्दर्भ मिलिहाल्थ्यो त्यति मात्रै छुटेको चित्र गलत होइन। किन आयो डाँफे मात्रैको किन, चरा त हजारौँ चरा छन्, हामीले डाँफेकै किन फोटो बनायौँ होइन। अब यो डाँफे ठिक हो भन्नको लागि हामीले चाहिँ यहाँ एक लाइन लेखिदिएँ नेपालको राष्ट्रिय पन्छी भने, राष्ट्रिय पन्छी भएकोले यसले प्राथमिकता पायो भन्ने कुरो तपाईँले बोल्नै पर्दैन त्यही शब्दले बोल्नु होइन। त्यसलाई चाहिँ कसरी लिङ्केज गर्ने त्यो तपाईँले राखेको म्याटर ठिक छ भन्ने कुरो प्रमाणित पनि हामीले आफैले गर्ने, त्यसर्थ त्यो प्रमाणित गर्नको लागि यस्ता कुराहरू कहाँ के मिल्छ भन्ने कुराहरू ध्यान दिने हो होइन। अरू ठिक छ, अब सबैभन्दा महत्त्वपूर्ण कुरो तपाईँहरूले ध्यान दिनुपर्ने किनभने तपाईँहरू धेरै जसो नेपालीका शिक्षकहरू हुनुहुन्छ, नेपालीको शिक्षकको दायित्व हामी कमर्स पढ्ने अथवा अरू विषय पढ्नेभन्दा नेपाली भाषाप्रति तपाईँहरूको दायित्व अझ बढी स्वाभाविक होइन। मैले त आइकमसम्म पढेँ अलिअलि नेपाली होइन, त्यसपछि मैले त नेपाली नै पढ्न पाएँ, मैले जति पढेँ आफ्नो चाहिँ रहरले रुचिले पढेर मैले नेपाली भाषा बनाएँ होइन। अब पत्रिकामा गइसकेपछि त यो चाहिँ भित्तामा टाँसिसकेपछि विद्यार्थीले पढ्छ, शिक्षकहरू शिक्षक साथीहरूले हेर्नुहुन्छ। अब यहाँले देखेको हामी त के छ तपाईँ हामी थाहा छ, हामी पहिले किताबलाई दोकान छोयो भने हामी केटाकेटी हुँदा आजकलको केटाकेटीले ढोक्दैन, फरक छ त्यो चेन्ज आइसक्यो होइन। त्यो ढोग्नुको कारण अब अहिले भयो हेर्दाखेरि ढोग्नु देउता भनेर ढोग्या होइन नि होइन, त्यो अक्षर भने त हाम्रो जीवनको यति महत्त्वपूर्ण कुरो भएछ, त्यो भइदिएको नभइदिएको भए हामी के हुन्छ, हामीले बोल्ने हामीले लेख्ने कुराहरू होइन, अक्षर ब्रह्म भनेर भन्छौँ नि हामी होइन, त्यस्तो कुराहरू रहेछ। अब त्यस कारण लेखेको लेखिसकेपछि छापिसकेको कुरो सबै कुरो कतिपय तपाईँहरू तपाईँहरू अब टिचर त हुनुहुन्छ घरमा, तपाईँहरू आमा पनि हो दिदी पनि हो होइन, केटाकेटीले के भन्छ शिक्षकले जे पढाउँछ त्यो चाहिँ ठिक हो, शिक्षकले गलत पढाएको कुरो छ भने पनि हाम्रो मिसले भन्नुभएको हाम्रो सरले भन्नुभएको भनेर होइन, गलत भए पनि मिस र सरले भनेको कुरो ठिक हुन्छ होइन। त्यसको कारणले हामीले यहाँ चाहिँ शुद्धतामा ध्यान दिनुपर्छ भन्नु खोजेको होइन। त्यस कारण नेपालीका टिचरहरूले चाहिँ अझ बढी चाहिँ त्यो दिने जस्तो अब यहाँ थुप्रै छन् होइन, त्यसलाई हामी जस्तो जस्तो अब वाङ्मयमा तपाईँहरूले हेर्नु होला त्यहाँ पनि वाङ्मय ब हुँदैन ब हुन्छ भन्दा ब भन तर लेख्दा व हुन्छ होइन, सानो मैले कता कता पञ्चमुखी पञ्चमुखी त ठिकै हो, यहाँ किताबीको सुखी होइन, व्यक्तिहरूको होइन थुप्रै छ। अब यो हिन्दीमा जस्तो अरू त्यो ले बाट छुट्टै छुट्टै हुन्छ, हिन्दीमा नेपालीमा जोडिन्छ होइन, त्यो सामान्य कुरा हो होइन। यस्ता कुराहरू तपाईँहरूले हेर्नु हो, यस्ता कुराहरूलाई चाहिँ हामीले हेर्दै जाने होइन, त्यसलाई शुद्ध बाटो गर्नुपर्छ। अब हामीले भोलि काम गर्दै जाँदाखेरि यो नामहरू चाहिँ यो यस्तो यस्तो माथि नदिउँ, अघि फेर पानेर नदिउँ, यहाँ यहाँ यसरी लामो तर्फ तानेर मैले त्यहाँ त्यहाँ चाहिँ सबैको नाम त्यहाँ अब अरू त लगभग लगभग ठिकै छ सबको। अब जस्तो म्याटर पुगेन भने तपाईँको यो योबाट राम्रो छ, वर्षा याममा उपलब्ध जस्तो अब मौसमको हिसाबले तपाईँले भित्ते पत्रिकामा चाहिँ समयबद्ध सूचनाहरू दिन सक्छौँ। अब अहिले यहाँ डेङ्गुको फैलिरहेको होला अथवा चाहिँ टेम्परेचर हाई छ, यस्तो बेलामा चाहिँ के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुरो त्यहाँ राख्छ विद्यार्थीले, त्यहाँबाट एउटा सचेत भयो सबैलाई मसै भन्नुभन्दा त्यसले भनिदिएपछि सबैलाई थाहा हजुर त्यही त। अब यो लुबाट बस्ने हो यस्ता यो यो चाहिँ समयसँग रिलेट गरेर हेर्ने होइन, कुन जाडो महिनामा चाहिँ सर्दी बढी लाग्छ भने सर्दीबाट बस्ने उपाय होइन छ हेरेँ मैले होइन। अब यहाँ यहाँ छ होइन, यहाँ झाडा बनाएर समस्या छ ठिक छ, यो छ यहाँ पनि छ है, त्यही त त्यो मौसमसँग रिलेट गरेर त्यस्तो सूचना दिने। अब गर्मीको मौसममा लामखुट्टे के अरे आउने बेलामा अब अर्कै सूचना हालिदियो भने सिडी मिल्दैन,
त्यो तपाईँले मौसमसँग रिलेट गरेर हेर्नु पर्छ है, कुन बेला कुन सूचना रहेछ। अब धानको बिउ रोप्ने बेला तपाईँ चाहिँ अर्कैको बिउको चाहिँ बिग्रिया त्यो सूचना हालिदिनु भने मान्छे हाँस्दै हाल्छ होइन। त्यो सामान्य सचेतता चाहिँ तपाईँ है। अब यस्तो टाँस्दा भने यस्तो टाँस्दा ठिक छ, टाँस्दाखेरि छप्प देखिन्छ, राम्रो देखिन्छ, तर यो पनि तपाईँको कलमभित्र पर्ने होइन। अब यसले यता यता ढगलाएछ, त्यो त भिडमा चाहिँ गुल्ली उल्ला झगाले जस्तो नि, त्यसले चाहिँ जबरजस्ती अर्काको कलममा त्यसरी होइन खेलेर बसे जस्तो है। ठ्याक्क कलम मिलायो भने कलमलाई साइज मिलाएर होइन काटेर अनि लेख होइन, त्यसो गर्यो भने राम्रो हुन्छ। जस्तो अब यसमा पनि होइन, यसो हेर्दा राम्रो त देख्छ, तर यसले एउटा दुईवटा तिनवटा यसले यता पनि डिस्टर्ब गर्यो, अर्कोलाई पनि डिस्टर्ब गर्यो होइन। यसलाई कि दुईभित्र मात्रै यसरी गरेर ठ्याक्क चाहिँ गराउने, कि चाहिँ तिनवटाभित्र गराउने, अर्कोतिर अर्को कलममा नजाने, बुझेँ मैले। तर अब हामीले सुधार्दाखेरि त्यसरी अब हामीसँग त टाइम हुन्छ, टाइमलाई त्यहाँ पनि हतारै गरेर यसरी गऱ्यो भने त फेरि त्यही यसको जुन एउटा अब सबैभन्दा मलाई समाचारका हिसाबले चाहिँ होइन, अब अहिलेको सबैभन्दा ठुलो समाचार त यही हो, अत्यधिक गर्मीका कारण चाहिँ जनजीवन प्रभावित हो सबैभन्दा। अब यो प्रतिष्ठान अब यहाँ गोष्ठी सम्पन्न भने यो गोष्ठी हामी हाम्रो रिलेटेड भएकोले हामीले प्राथमिकतामा दियौँ, तर गोष्ठी सम्पन्न भएको छैन, गोष्ठी त भोलि मात्रै सम्पन्न, आज त कार्यशाला गोष्ठी सुरु भयो अथवा कार्यशाला गोष्ठी उद्घाटन होइन आज सकिया छैन, भोलि मात्रै आज उद्घाटन भयो, यो कार्यक्रम दुई दिनसम्म चलेको छ होइन। यताबाट कान्छु सोच्छ, यता गरेर सोचै सोचै एट्याक गर्ने कि लेख्ने कुरा सोचे भन्ने होइन, लामो लिङ्गरिङ गरेर भन्नु आवश्यक छैन। ध्यान दिनुपर्ने दुईवटा कुरा हो, मान्छेले तपाईँले आयोजना गर्ने संस्थाको नाम गल्ती लेखिदिनु भयो, त्यहाँ बोल्ने मान्छेको नाम गल्ती लेखिदिनु भने जीवनभर त्यो मान्छेले तपाईँलाई छुट दिएन होइन। नाम त शुद्ध लेख्न सक्दैन, त्यत्रो विषयको न्युज त शुद्ध लियो स्वाभाविक होइन। नाम र कुनै पनि नाम, व्यक्तिको नाम, संस्थाको नाम होइन, यस्ता कुराहरूमा अत्यन्त सचेत हुनुपर्छ। अब बोल्ने एउटा छ, एकचोटि राष्ट्रसभामा हुँदा एउटा रिपोर्टर थियो मुकुन्द भन्ने भर्खरको होइन, एउटा कार्यक्रममा गयो, अलि लेखेर लेखेर घुम्दै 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 कहाँ कहाँ हुँदै गएछ होइन, जहाँ त एकजना वक्ता बोलिसकेको रहेछ, अर्को मान्छे बोल्दै रहेछ होइन। अब उसले कसैलाई सोधेन पनि होइन, ऊ आयो फर्केर आयो, अलिक आज गएर न्युज लेख्यो, न्युज लेखेर छाप्यो, छापेपछि भोलि त तहल्का किन तहल्का हुँदैन, त्यो जुन मान्छेले बोलिरहेको थियो त्योभन्दा अगाडि त गणेश मानसिंह त्यत्रो ठुलो नेता उसले बोलेर गएको छ, त्यत्रो समाचार गणेश मानसिंह नामसम्म छैन, ल अब गणेश मानसिंह जस्तो मान्छेको समाचारमा किन नाम आएन, उ त ढिलो बोल्यो, उसले कसैसँग म ढिलो पुग्ने, योभन्दा अगाडि कसैसँग कसले बोलेको थियो सोधेन पनि, उसले आफूलाई सर्वे सर्वे खायो आएर दिँदैन, उसको भोलिपल्ट जागिर भयो, उसलाई भोलिपल्ट दिन्छ, तिमी रिपोर्टर हुनै योग्य रहेछौ होइन। त्यस कारण यति सेन्सिटिभ हुन्छ, हेर्दाखेरि सानो कुरो लाग्छ, हामीलाई त छुट्यो छुट्यो विचार माया थियो भनेर, तर हुँदैन रहेछ कि होइन। आज चाहिँ एउटा कमजोरीले गर्दा उसको चाहिँ क्यारियरै बिग्रिने रहेछ कि, त्यस कारण नाम संस्थाको नामहरूमा चाहिँ अलिकति हामीले ध्यान दिनुपर्छ। अब नाम ठिक छ, यहाँ गल्ती नाम छ भने होइन, तर सचेत हुनुपर्छ भन्न खोजेको छु। अब अर्को सब्जी छ, अब अघि एकजना कमेन्टमा भन्नुभयो त्यो फोटो ल्याउनुमा बडा राम्रो हो, हो प्लस प्लस भइगयो, किनभने अर्को छैन नि हेर्नु त होइन, यसले यसको गरिमै बढाइदियो होइन, फरक पर्छ कि फरक, एउटा सानो कुरोले आकाशको फरक पर्छ, यो आयो राम्रो भएको छ। अब अरू त सब ठिकै छ, अब ध्यान दिनुपर्ने कुरा मैले त्यही भने, अब नाम राख्दाखेरि सबैसँग केटाकेटीसँग रिलेटेड नामहरू राख्नु होला आफ्नो स्कुलमा होइन, त्यसपछि अब केटाकेटीहरूलाई नै सक्रिय बनाउने कोसिस चाहिँ गर्नु सबभन्दा जो हामीले हजुर राम्रो युज्यो पनि छ, टिकटकलाई यो ज्ञान भन्ने छ होइन, त्यो साँच्चै हो ठिक छ। बुझेँ, त्यो टिकटक के अरे मण्डाली नदीमा जाँदाखेरि होइन, हामी विद्यार्थी विद्यार्थीले लेख्ने खालका चिजहरू रहेछ ठिक छ। अब हो,
विद्यार्थी केन्द्र स्थानीयसँग रिलेटेड छ त्यो चाहिँ छ अब तर स्कुलमा चाहिँ स्कुलको गतिविधिसँग पाठ्यक्रममा जोडिएका कुराहरू स्कुलबाट भएका खेलकुदका कुराहरू शिक्षकले हजुर एसिएले हामीले विद्यार्थी स्कुलमा जोडिएका छौँ त्यो स्कुलभन्दा बाहिर चाहिँ नजाओस् र अब सेन्सिटिभ कुरो त मैले अघि पनि भने अब होइन अब हामीले भाषामा अलिकति बढी ध्यान दिनुपर्छ जातका कुरामा पेसाका कुरामा त्यस्तो कुरामा चाहिँ हामी विवादमा खोज्नु हुन्न होइन सरकार आयो भन्ने किसिमको सन्देश चाहिँ जानु पऱ्यो होइन त्यसो भइदियो भनेदेखि हुन्छ भने त्यसको मार्फतबाट भित्तीय पत्रिकाको मार्फतबाट पनि धेरै कुरा सुधार गर्न सकिने भयो होइन लिन सक्नुहुन्छ भने एक दिन चाहिँ कक्षा नखोले मात्रै गर होइन अब आठको नौको दसौँ सबैले एकदम भेला हुँदाखेरि कसको कक्षा मिल्दैन कसो के हुन्छ होइन अब यो महिना चाहिँ यो पहिलो हप्ता कक्षा दसैँ निकाल्ने दोस्रो हप्ता कक्षा चाहिँ नौले निकाल्ने तेस्रो हप्ता कक्षा आठै निकाल्ने पनि गर्न सकिन्छ तर तपाईँ कति सक्रिय हुनुहुन्छ तपाईँ आफू कति टाइम दिन सक्नुहुन्छ र विद्यार्थीलाई कति सक्रिय बनाउन सक्नुहुन्छ भन्ने कुरा हो नि त अर्को होइन एक्लै सक्रिय भएर पनि हजुर निरन्तरताको कुरा हुन्छ तपाईँले एक दिन बढी उत्साहित भएर एक दिन बाह्र उत्साहित भएर सबैलाई निकाल्यो अनि दुई महिना पछि बेर्खा बेर्खा पनि लटका भएर चाहिँ होइन गाह्रो गाह्रो छ भने मलाई आउँदैन बरु दुई महिनामा एकचोटि निकाल्नुहोस् एक वर्ष अनि अर्को वर्ष एक महिना पार्नुहोस् अनि अलिकति झन् सक्रिय हुँदै जाँदा त्यसलाई पन्ध्र दिने बनाउनुहोस् होइन त्यसरी घटाउँदै जाँदा चाहिँ विकास भएको देखिन्छ एकैचोटि उत्साहित भएर हतार दिनमा निकाल्यो अनि फेरि त्यसलाई पन्ध्र दिन बनाउनु त्यसपछि फेरि मैले माथि गराउँछ आफैले बोल हुन्छ नि भोजन घट्दै घट्दै हुन्छ त्यो चाहिँ आफैले विचार गर्दाखेरि हुन्छ अरू ठिक छ अब यो विशेष गरी कविताहरू राख्नु भएको छ चुकिलाहरू राख्नु भएको छ यो पनि ठिक छ अब यसमा विद्यार्थीहरूलाई चाहिँ नै सक्रिय बनाएर टिचर पनि राख्न सकिन्छ तालिम सुरु भइरहेको अवस्थामा कुन कुरो बाल्ने प्रतिष्ठान चार र तिनको कुन चाहिँ हो तिन